नमस्ते एन्ड वेलकम टु फ्लेभर डिलाइट। आज यस भिडियोमा हामी क्रिस्पी एन्ड क्रन्ची एग फिङ्गर बनाउँदैछौँ। यसलाई हजुरहरूले घरमा सजिलो बनाएर खान सक्नुहुन्छ। हेरौँ है त क्रिस्पी एन्ड क्रन्ची एग फिङ्गर कस्तो बन्नेछ। क्रिस्पी एग फिङ्गर बनाउनको लागि चाहिँ मैले 6 वटा अन्डा लिएको छु। हाफ टेबलस्पुन नुन र 1 टीस्पुन मरिचको धुलोले सिजनिङ गरौँ। एउटा भाडा लिएर घी अथवा तेलले त्यसलाई ग्रिज गरौँ। अब यसमा बिट गरेर राखेको अन्डालाई हालौँ। अब अन्डा स्टिम गर्नको लागि एउटा भाँडोमा मैले पानी लिएको छु र यसमा हामी स्ट्यान्ड राख्नेछौँ र अन्डा राखेको भाँडालाई त्यसमाथि बसाल्नेछौँ। अब दुवै भाँडालाई कभर गरेर पानी बोइल गर्नुपर्दछ। लो फ्लेममा 25 देखि 30 मिनेट स्टिम गर्नेछौँ। अन्डा पाकेको नपाकेको थाहा पाउनलाई फोर्कले हामी यसरी चेक गर्न सक्छौँ। यो पाकिसकेको छ। अब हामी यसलाई सेलाउन दिन्छौँ। सेलाइसकेपछि बिस्तारै प्लेटमा निकालौँ। स्टिम गरेको अन्डालाई पिसेसमा काट्नेछौँ। अब ब्याटर बनाउनको लागि 2 टेबलस्पुन मैदा लियौँ। यसमा 1 टीस्पुन नुन एड गरौँ। हामीले अगाडि अन्डामा पनि नुन हालिसकेको छौँ, त्यही भएर थोरै मात्रै हाल्नु होला। अनि मरिचको धुलो, साथै खोर्सानीको धुलो, र मैले 1 टीस्पुन गरम मसला राखेको छु। हजुरहरूले जुन पनि मसला राख्न सक्नुहुन्छ। अब यसमा हामी पानी एड गर्दै चलाउँदै फाइन ब्याटर बनाउँछौँ। अब अन्डाको पिसेसलाई लिएर ब्याटरमा डिप गर्दै ब्रेड क्रम्बले कोट गर्नेछौँ। फ्राई गर्नुभन्दा अगाडि 10 to 15 मिनट्स यसलाई रुम टेम्परेचरमा राखौँ। कोट गरेको अन्डालाई अब लो फ्लेममा फ्राई गरौँ। गोल्डन कलरको भइसकेपछि क्रिस्पी एग फिङ्गर रेडी भयो। Thank you for watching this video.